था मंग्सर चार गति को निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै हुँदै छैन, किनकि केही समयदेखि नेपालको राजनीतिमा संविधान लोकतन्त्र गणतन्त्रलाई उल्ट्याउने जमर्कोहरू देखा परे। संविधान मिच्ने र देशलाई निरंकुशता र अराजकताको भूमरीतिर फेरि धकेल्ने कसरतहरू भए। त्यो प्रवृत्तिका विरुद्ध, त्यो विचारका विरुद्ध लड्नको लागि नै यो गठबन्धन बनेको हो। संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन बनेका छौँ हामीले। गठबन्धन निर्माण गर्दै गर्दा हाम्रो मुख्य कुरा संविधान लोकतन्त्र र राष्ट्रको रक्षाको निम्ति गठबन्धन आवश्यक भयो भन्ने मान्यताबाट चलेका हौँ। अहिले देशमा दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन आम्ने सामने भएका छन्। एउटा पश्चगमनतिर, अर्को अग्रगमनतिर, एउटा संविधान मास्नेतिर, अर्को संविधानको रक्षा गर्नेतिर, एउटा लोकतन्त्रका विरुद्ध, एउटा लोकतन्त्रका पक्षमा। त्यसकारण चार गतेको निर्वाचन सामान्य अवस्थाको निर्वाचन जस्तो छैन। देशले जित्ने हो कि होइन, संविधानले जित्ने हो कि होइन, लोकतन्त्रले जित्ने हो कि होइन भन्ने एउटा एकक्षेप प्रश्नको जवाफ जनताले दिने अवसर भएको छ मङ्सिर चार गतेको निर्वाचन। त्यसकारण म गठबन्धनका सबै नेता साथीहरू र कार्यकर्ता साथीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, यसलाई गम्भीरतापूर्वक आत्मसात गर्न र जनताको बिचमा यसलाई राम्रोसँग बुझाउन, किनकि यो हाम्रो लागि, लोकतन्त्रको लागि, हामी सबैले ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको उपलब्धिको रक्षा गर्ने प्रश्नसँग जोडिएको छ, यसलाई राम्रोसँग बुझाउन जरुरी छ। यहाँ विभिन्न किसिमका प्रचारबाजीहरू भएका छन्, तपाईँहरूले पनि सुनिराख्नु भएकै छ गठबन्धनको बारेमा पनि। म के कुरा अलिक गम्भीर रूपले राख्न चाहन्छु भने, हामीले यो गठबन्धन अहिले मात्रै बनेको जस्तो गरी बुझ्न पनि उचित हुँदैन। 46 सालको ऐतिहासिक जनआन्दोलन, जहाँ वामपन्थी कम्युनिस्टहरू र नेपाली कङ्ग्रेसको सहकार्यबाट मात्रै निरङ्कुश पञ्चायती तानाशाहीको अन्त्य भएको हो, अनि 62-63 आएर नेपाली कङ्ग्रेस र अन्य राजनीतिक दलहरू, कम्युनिस्टहरू आपसमा सहकार्य गरेर नै हामीले फेरि एउटा नयाँ युगतिर देशलाई लैजान सम्भव भएको हो। म यति बेला विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दिवंगत गिरिजा प्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु, किनकि त्यति बेला बाह्र बुँदे समझदारी बनिसकेपछि र शान्ति सम्झौतासम्म पुगिसक्दा हामीहरूले एउटा नयाँ युगतिर देशलाई लैजाने हो, शान्तिको युगतिर, प्रगतिको युगतिर र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगतिर भन्ने सपना देखेका थियौँ। अहिले हामी त्यही प्रक्रियाको निरन्तरताको रूपमा नै यो गठबन्धन छ, किनकि हामी 62-63 आन्दोलन अगाडि पार्टीहरूभित्र विचारहरू थिए नेपालमा संविधान सभाको निर्वाचन हुनै सक्दैन भन्ने, र नेपालमा संविधान सभा हुने गणतन्त्र आउँछ भन्नु चाहिँ गोरुगाडा चढेर अमेरिका जानु जस्तै हो भन्ने विचार थिए। अहिले पनि ती प्रवृत्तिहरू छन्। त्यसकारण हामीले बाह्र बुँदे समझदारीबाट सुरु भएको विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म आउँदा जुन प्रक्रियाको सुरुवात गरियो, त्यसैको रक्षा गर्नको लागि पनि यो गठबन्धन आवश्यक भएको हो। मलाई के लाग्छ भने, 7 नम्बर क्षेत्रका मतदाताहरू सचेत छन्। यो नेवार समुदायको कोर एरिया पनि हो। यहाँ अहिले जस्तो कम्बिनेसन उम्मेदवारहरूको देखिएको छ, त्यो कम्बिनेसन पक्कै पनि यहाँको जनतालाई, जनताको भावना बुझ्ने, यहाँको आवश्यकता बुझ्ने, यहाँको विकास र समृद्धिको यात्रा अगाडि बढाउन सक्ने टिम नै यहाँ भएको मैले महसुस गरेको छु। र प्रतिगमन विरोधी आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका खेलेकै नेताहरू उम्मेदवारको रूपमा प्रस्तुत हुनुहुन्छ। मैले बुझेसम्म
यो इस क्षेत्र का जनता को मनोभावनालाई यहाँ को संस्कृतिलाई यहाँ को विकास को आकांक्षालाई संबोधन गर्न यो टीम सक्षम छ भन्ने मेरो विश्वास छ। मानुषी एमी भट्टराई आफै बौद्धिक पनि अलि इनर्जेटिक र डाइनामिक युवा लिडर पनि हो र यस्ता इनर्जेटिक र डाइनामिक लिडर पार्लियामेन्टमा पुग्दा लोकतन्त्र सुदृढ गर्न संविधानलाई अझ परिमार्जन गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने मैले विश्वास लिएको छु। मैले बच्चैदेखि चिन्छु मानुषी एमीलाई, उहाँको चाहिँ उद्देश्यप्रति समर्पण पूरा समर्पित भएर मेहनत गरेर लाग्ने एउटा गुण विलक्षण गुण मानुषी एमीमा छ भन्ने कुरा मैले बच्चैदेखि थाहा पाएको छु। फेरि मानुषी यहीँको यहीँ जन्मेर यहीँ हुर्केको नाताले पनि यहाँको जनताले राम्रैसँग चिनेको बुझेको र स्थापित भएको कुराले पनि मलाई लाग्छ हाम्रो विजयलाई सुनिश्चित गरेको छ। त्यस्तै गरी बसन्तजीको कुरा, बसन्त मानन्दरको कुरा, हामी एउटै पार्टीमा रहेर काम गर्दा पनि उहाँको लगनशीलता मैले नजिकबाट देख्ने मौका पाएँ। सबिनजीसँग पहिला नभए पनि हामी अहिले एउटा परिस्थितिमा उहाँको बारेमा पनि परिचय सुन्दा उहाँ पनि प्रगति र लोकतन्त्रको निम्ति समर्पित व्यक्तित्वको रूपमा नै मैले बुझेको छु र उहाँहरू सबैको लागि अत्यधिक मतले विजयी गराउनको लागि हामीले आजदेखि अब मङ्सिर 2 गतेसम्म अहोरात्र खट्नुपर्ने आवश्यकता छ, किनकि यो ब्यालेटको ब्याटल जस्तो मैले महसुस गरेको छु। किनकि अग्रगमन र प्रतिगमनको लडाइँमा ब्यालेटबाट एउटा ब्याटल हामीले जित्नु छ, संविधान र लोकतन्त्र राष्ट्रको रक्षाको ब्याटल। अहिले हामी गठबन्धनबाट 7 प्रदेशमा सबै गठबन्धन दलका नेता कार्यकर्ताहरूको भेला गरेर एउटा अपिल हामी गर्दैछौँ। मलाई 8:30 बजेको फ्लाइट भएको हुनाले बढी लामो बोल्न सम्भव भएन, अलिकति विश्लेषण गर्न त मन थियो तर मलाई लाग्छ तपाईँहरू सबैले यी कुरा सुनिराख्नु भएको छ र बुझिराख्नु भएको छ। फेरि एकचोटि म यहाँ राम्रो कम्बिनेसन किन पनि भयो भने नेपाल समाजवादी पार्टी पनि हाम्रो गठबन्धनकै अङ्गका रूपमा हो र मानुषी एमीलाई पनि हामीले गठबन्धनको साझा उम्मेदवारको रूपमा नै अगाडि सारेका छौँ। त्यसकारण यहाँ हँसिया हथौडा, रुख र कलम तिनवटाको जो कम्बिनेसन मिल्न आएको छ यसले पनि यहाँको मतदातालाई राम्रोसँग सन्देश दिएको मैले महसुस गर्दछु। मलाई विश्वास छ तपाईँहरू सबैको सक्रियताले हाम्रो टिमले अत्यधिक मतसहित विजय हुनेछ। म त्यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।